Rambi High School ma pani aaja shikshak divas palan sangai bidai samaroh sampanna bhayeko cha. Pratyek barsha yes school ka vidyarthiharule aafno tarikale shikshak divas palan gardai aairheko cha bhane aaja school ka 10au kaksha ka vidyarthiharule rangarang karyakram ko aayojana gari shikshak divas palan gareko ho. कार्यक्रम को मुख्य अतिथि को रूप में रम्बी का वरिष्ठ नागरिक गोपाल प्रधान उपस्थित रहेका थिए। उसरी नै स्कूल का कार्यकारी समिति का प्रतिनिधिहरू अनि संपूर्ण अस्थायी स्थायी लगायत भूतपूर्व शिक्षकहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथि को बाहुलीबाट रिबन काटेर आरम्भ गरिएको कार्यक्रममा भूतपूर्व प्रधान अध्यापक प्रेमचन्द्र छेत्री नवचयनित स्कूल प्रभारी दीपक छेत्रीद्वारा केक काटेर शिक्षक दिवस पालन गरियो। यसरी नै सम्पूर्ण शिक्षकगणलाई 10औं कक्षाका विद्यार्थीहरूले सम्बर्धना पनि जनाएका थिए। कार्यक्रममा शिक्षक योगराज शर्माद्वारा शिक्षक दिवसको महत्त्व अनि राधाकृष्णनको जीवनी बारे विद्यार्थीहरूलाई अवगत गराएका थिए। यस अतिरिक्त कार्यक्रममा विद्यार्थीहरूद्वारा गीत नृत्य आदि पनि प्रस्तुत गरिएको थियो भने शिक्षक योगराज शर्माले गीत पनि गाएका थिए। कार्यक्रमको दोस्रो चरणमा विद्यालयको पक्षबाट भूतपूर्व प्रधान अध्यापक प्रेमचन्द्र प्रधानको निम्ति विदाई समारोह राखिएको थियो, जहाँ सम्पूर्ण शिक्षक शिक्षिकागणले खदा माला लगाइदिँदै अनि स्कूलको पक्षबाट तयार पारिएको सम्बर्धना पत्र प्रदान गर्दै भूतपूर्व प्रधान अध्यापक प्रेमचन्द्र छेत्रीलाई ससम्मान विदाई दिएका छन्। कार्यक्रममा भूतपूर्व प्रधान अध्यापकको जीवनीबारे शिक्षिका सविता राईले प्रकाश पारेकी थिइन् भने प्रदान गरिएको सम्बर्धना पत्र शिक्षक गणेश छेत्रीले पठन गरेका थिए। यता कार्यक्रमबारे जानकारी गराउँदै स्कूल प्रभारी दीपक छेत्रीले 2012 सालदेखि स्कूलको प्रधान अध्यापकको भार प्रेमचन्द्र छेत्रीले सम्हालेपछि स्कूलले शिक्षा क्षेत्रमा धेरै उन्नति गरेको बताएका छन्। यसरी नै अर्कोतिर अवकाश ग्रहण गरेपछि भूतपूर्व प्रधान अध्यापक प्रेमचन्द्र छेत्रीले यसरी स्कूलबाट बिदा लिँदा आफ्नो मन अमिलो भइरहेको छ, तथापि एक दिन त स्कूलबाट आफूले बिदा लिनुपर्ने बाध्यता रहने उनले बताएका छन्। पढाउँदा पढाउँदै अब आफ्नो समय आएपछि त आफ्नो बिदा लिनै पर्छ। 2018 जुलाईदेखि 21 तारिकबाट मैले यो विद्यालय छोड्नु पऱ्यो र छोडेर जाँदा मन अमिलो भयो। अब धेरै वर्ष 35 वर्ष अन्तरालमा मैले छोड्दाखेरि यहाँको माया बसेको थियो, त्यो माया छोड्नु गाह्रो गाह्रो भयो मलाई र यहाँको सधैँ माया गरिरहनेछु र भविष्यमा पनि विद्यालयलाई हुनुपर्ने कतिवटा कामहरू भयो भने मलाई सम्झिनु भयो भने म अझै पनि तत्पर छु र उहाँले सम्झिरहनु भयो भने म विद्यालयलाई केही न केही गर्न म तयार छु। सर, हामीले टिचरहरूको कमी हुँदा हुँदै पनि हामीले शिक्षाको जुन दान दिनुपर्थ्यो त्यो सबै पनि कमी हुन्थ्यो। प्रायः सबै नानीहरूलाई हामीले सबै विषयमा नै पढाउने गरेका थियौँ। चाहे आफूले त्यो विषयमा पारङ्गत नभए तापनि हामीले पढ्दा आफू सबै पढेर पनि त्यसलाई हामीले बुझाउने चेष्टा गऱ्यौँ। नानीहरूले पनि राम्रोसँग बुझ्न सक्यो र 2015 यता नानीहरू 18 जति पनि फाइनलिस्टहरू गए उनीहरूले फर्स्ट डिभिजन त हुन सक्छ, सेकेन्ड डिभिजन हुन सक्छ, तर कम से कम उनीहरू पास भएको थियो, राम्रो पास।